मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे। अङ्क 179। हे आमा पनि धेरै गनगन नगर्नुस् न। तिमीहरूको लोग्ने स्वास्नी त्यस्तै छौ त के गर्नु? होइन मैले के गरेछु र? त्यही केही नगरेर त यहाँसम्म भएको नि। लोग्ने भएर स्वास्नी त लाउन नसक्ने। यति भात पाक्न नि कति टाइम लाग्यो भने? कहाँ गइरह रूपा? कहाँ जाने नि? त्यही कोठा सुतेर बसेको छ नि। सन्चो पो छैन कि? के को सन्चो नहुनु नि? टाउका चेके कि नि? हुँदा हुँदा तेरो स्वास्नी अब अलग्गै बस्ने रे। के नचाहिने कुरा गर्नुहुन्छ? अब त घरमै टिक्दैनस्। सुन्नु पर्ने, बोल्नु पर्ने, ठोस्नु पर्ने त सबै मैले नै त गर्नुपर्छ नि। तिमीहरूका जोइ पहिले नि कहिले सुख दिने भएन। हुँदा हुँदा अब त अंश माग्ने। त्यसै भनी होली नि आमा। के को त्यसै हुनु नि? ऊ आई नपत्याए सोध्न तेरो बुढीलाई। आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्। रूपा के हो, के भन्दै हुनुहुन्छ आमा? जे सुन्नुभयो त्यही हो। अहिले यस्तो कुरा नगर भनेको होइन मैले। अहिले नभनेर कहिले भन्नु त म? रूपा ऊ सुनिस् होला नि तेरो महारानीको कुरा। तपाईँ आफै भन्नुहोस् त, कहिलेसम्म सहेर बस्ने? छोराको हालत यस्तो भइसक्यो। के रे के रे, मैले गर्दा भएको हो र यो? के कारण यस्तो भएको हो भन्ने कुरा बुझा छैनस् अझै? आमा एकछिन नकराउनु त। उहाँलाई कराउन बाहेक के नै आउँछ र? लोग्नेले च्याप्या भएर मेरो टाउ कहाँ टेक्ने भइसक्यो होइन? त्यसो भए किन डाक्टरको कुरा सुन्नुहुन्न त तपाईँ? ल्याएको औषधि किन फ्यालिदिनु भएको? बच्चालाई नजाति लागेको छ, त्यो डाक्टरले दिएको के जाति खुवाएर हुन्छ जान्ने हुन्छ। मैले पो केही नगरेँ जस्तो, तँलाई भन्दा मलाई धेरै माया छ मेरो नातिको। देखिहाल्यो नि तपाईँको माया पनि। रूपा धेरै मुख चलाउने होइन है। ए बा के भने छु र मैले, आफ्नो छोराको लागि यति पनि बोल्न नहुने मैले? आमालाई पनि पिर छ त बाबुको। त्यही पिरले त रात दिन नभनी कहिले कुन धामी, कहिले कुन मन्दिर गरेको छु नि मैले पनि। तपाईँको धामी पुजारी कसैले केही गर्नेवाला छैन। के मैले भनेको मानुस्? होइन भने म छोरा लिएर जान्छु यहाँबाट। होइन कस्तो जिद्दी गरेको रूपा, तिमी यस्तै त थिएनौ त। म सधैँ यस्तै भएर दुःख पाएँ मैले। हेर्नु है, मैले भन्दिएको छु अब हामी अलग्गै बस्ने हो, होइन भने यही आमाको कारणले बाबुलाई जे पनि हुनसक्छ। रूपा कति भयो, यही खोजेको होइन तैँले? देखिहालिस् नि तेरो स्वास्नीको तडक भडक। कहिले हात छोड्दिन भनेर आज फेरि हात हाल्नु भयो होइन? अब त म सोएर एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। रूपा फेरि कहाँ हिँड्या नि? पो भो चुप लाग, त्यो कहाँ जान्छे र? त्यही रश्मिका जान्छे आउँछे। म त हैरान भइसकेँ, के गरेर शान्ति मिल्ने हो यो घर? तेरै स्वास्नीलाई सम्झा, त्यो रश्मिको पछि लाएर अनौठोकी भाँचे। त आफै भन त, मलाई मेरो नातिको पिर छैन। यही बच्चा बिरामी भएर घरमा कहिल्यै राम्रो भयो? राम्रो हुन दिए पो राम्रो हुन्छ त। त्यही चन्द्रकलाको सन्तानले दिनु दुःख दिएछ। खै आमा, आजकल मलाई पनि झन् त्यो अशोकलाई देख्यो कि यस्तो रिस उठ्छ नि, साला मलाई नोकर जस्तो व्यवहार गर्छ। तँलाई मैले पहिले भनेको नि, आधा हिस्सा ओगटेर काम गर भनेर। खै त लुरु लुरु गइस्, के गरिस् के? सेयर हाल भनेपछि मैले के गर्ने त? आफूसँग पैसो पनि नभएको। अनि सेयरै नहाली पार्टनर बनाउँछु भनेको थियो भने त त्यसले जाँड खा बेला भन्यो नि। अहिले त त्यो केटीसँग हिँडेको कुरा हामीले हल्ला गर्यो भनेर त्यत्तिकै रिसा छ। रिसाए रिसाओस्, तर तैँले त्यो डेरी फार्म चाहिँ नछोड है जीवन, खुब चल्छ त्यो पसल। होइन आमा, मैले त्यो काम छोड्ने विचार गरिसकेँ, अब प्रमोदसँग मिलेर काम गर्छु। पहिला फसेको पैसा पनि त्यत्तिकै छ। भयो भयो, त्यो असकेले गरेको काम नै ठिक छ, त्यता गऱ्यो भने उभो पनि लाग्छ। अब त्यसको बिजनेस उभो लाग्दैन आमा, मलाई थाहा छ कसरी त्यो डुब्छ भनेर, हेरिराख्नुहोस् न। हेम्बे के लायो यस्तो माटो धुलो बनाइरहेको? अलिकति प्याज ल्याएको थिएँ सहदेव काका, त्यसकै बिउ राख्न। बिउ उम्रिने हो कि होइन? अब शीत लाग्छ धेरै, ढाकछोप गरेपछि त उम्रिन्छ होला नि काका। राम्रो भएछ भने बरु अर्को वर्षदेखि बढाएर लाउनु पर्ला। माटो त राम्रै छ, ऊ अस्ति रोपे लसुन त टुसा आइसकेछ। अँ काका, पानी त यसो सर लगाइदिने गरेको थिएँ, मजाले आएछ। गतिलो भयो भने त अब तरकारीबाट राम्रै कमाउँछस् तैँले। हेरौँ काका अब खै के हुन्छ। अनि तपाईँ पनि यता आउनु भएछ त? खेतमा अलिकति फापर छर्नु थियो, तँनि धेरै दिनदेखि खेतमा नै लागि परिरहेको थिएस्, के गरिस् भने हेर्न आएको। यही त हो नि काका, ऊ त्यहाँ ऊ आलु रोपेको छु,
अलि पुछातिर चाहिँ तोरी छरेको छु। तलाई पनि भ्याइ नभ्याइ छ। त्यस्तो गाह्रो छैन काका, अब घरमा केही हेर्नै पर्दैन, अहिले सबै रामपेरले भ्याउँछ। घरमा कोही बिरामी नभएपछि त काम आनन्दले गर्न पाइन्छ। दुई चार दिन नातिनी बिरामी हुँदा यहाँ मलाई कस्तो भएको थियो। भान्जीलाई अब त निको भइहाल्यो नि। निको भयो भनेर त कविता मध्यनगर जान तम्सिरहेको छ। यस्तो जाडो छ, चिसोले भेटिहाल्छ कि फेरि। उसले ख्याल गरिहाल्छ नि काका। अब कविताले नै त हेरेर कहाँ बस्न पाउनु। अर्कै देशमा गेम लिएर जानुपर्ने भएर त त्यसले हतार गरे कि। कल्पनाले भ्याउली त हिरा पनि जान्छु भनेर चम्किरहेको छ। कल्पनाको आफ्नै काम होला। त्यो त मिलाउली नि उसले। पठाउने भइस् त। नजा भने हिरा मानेकै होइन। जान्छु कि जान्छु भन्दैछ। पठा न त। कल्पना कविता छँदैछन्, उसो गेम खेल्ने रहर नि पुरा हुन्छ। अब त्यसै गर्न पर्ला काका। बरु टिकट चाहिँ मै काटेर ल्याउँछु। तँलाई टाइम मिल्छ त, यही लागि परिरहेछस्। अब आज तल बजारतिर अरू नै कामले पुग्नु पनि छ काका। किन र? अरू तरकारीको बिउ नै ल्याउनु छ काका। अनि फेरि एकपल्ट अस्पताल नै पुगेर आउँ भनेर। साँच्चै त्यसले बन्द्याकरण गर्ने निधो त गरिसकेस् भने होइन? हो, त्यही भएर यसो शिविर आयो कि बुझ्न पऱ्यो। रामप्यारी पनि गर्छु भन्दै थिएँ रे त। अब मैले नै गर्ने भएँ, हामीले सल्लाह गरिसक्यौँ। जे सोचिस् राम्रै गरिस्। तपाईँले पनि थाहै नै गर्नुभएको हो नि होइन काका? अँ, भारी सारी बोक्न खनजोत गर्न मजाले गरिरहनु भएको छ। म पनि सकिहालौँला नि भनेर हिम्मत आइरहेको छ काका। आफै गएर डक्टरलाई सोधेर आएको मान्छे यस्तो कुरा गर्दैछस् त? त्यो त हो काका, तर तर के नि, अलिक कस्तो कस्तो लागिरहेछ। यस्तो कुरा नगर त। अनि काका, थाहै गरेपछि कुलदेउताको मन्दिरमा पसेर पूजा गर्न नि हुँदैन भनिरहेछन्। अर्काले भन्दैमा हुन्छ र, मैले नि थाहै गरे त हो नि। खै मैले पूजा गरेको छैन र? साँच्चै अशुभ त हुन्न होला है। तँ पनि हाम्रो पालाभन्दा धेरै अगाडिको मान्छेले यस्तो कुरा गरिस्। मनमा लागेको कुरा सोधे मात्र हो। मनमा यस्तो केही नलि, जे गर्दैछस् ठिक गर्दैछस्। मैले थाहै गर्ने कुरा सुनेपछि आमा रिसार उहाँ छोरै मान्दिनँ भनिरहेछन् काका। भाउजूले नमानेर तँ छोरै नहुने हो त। यसरी भाउजूको कुरा नसुन्। आमाको कुरा सुन्ने भएको भए त यसरी बस्दैन थिएँ। अनि किन चिन्ता त? भद्रेलाई उहाँ आमाले ल्याएर राख्नुभयो, त्यत्रो जात्रा गरिरहेछ, घरमा केही सामान देख्नुहुन्न चोरिहाल्छ। त्यसले चोरे त तँलाई किन टाउको दुखाए? जे भयो नि, आमाको आशा हो त्यो। हिजो गहिरे घरमा चोर्न पस्ने नि त्यही हो जस्तो लाग्छ मलाई। हामी सबैजना आँगनमा हुँदा उहाँ लुसुक्क करेसाबाट निस्केर भाग्या मैले देखाएको थिएँ काका। त्यसलाई चोर्ने पानी लगाइसकेको रहेछ। अब यस्तै हो भने आमालाई साह्रै गाह्रो हुने भयो है काका। आफ्नै खुसीले ल्याएर राख्यो उन बाबुजीले, त्यस्तालाई घरमा राखेपछि सुख पाइन्छ र? यसले त खै नराम्रै गर्छ कि के। बरु म आमासँग बस्या भए यस्तो हुँदैन थियो होला। आमाको चाहिँ कुन्नी, तेरो चाहिँ राम्रो हुँदैन थियो। खै जे भयो नि, आमा हुन्। मैले आमासँग छुटेर बसेर गल्ती नै पो गरेँ कि जस्तो लागिरहेछ काका। जति मिस्दा नि नजाने होइन, कति मैला हुने गरी लगाएको कि लुगा। नगरे जाडोमा यस्तै त हो। बच्चै नाति नि उस्तै छ भने ऊ त्यो नकुलको स्कुलको ड्रेसको हालत हेर न, धोएर राख भनेको हो। जाडो बिदा सक्ने बेला धुन्छु भन्छ के भन्छ। खोइ मम्मी चिम्ला होस् पर्दैन, बरु तिमी नुहाउने भनेको होइन, अहिले घाम गएपछि चिसो पो हुन्छ है। अँ नुहाउँछु। अनि म तिमी आउँदा बाबु सुतेकै थियो? अँ त्यो नकुललाई हेर भनेको छु। होइन कहाँ कसेर मरेछ के भो, चोलोको गाठो फुकाउनै सकेन। यहाँ हेर त जुनीमा खै ला छिन हालेर मरिस्। अब होस् कर्णा दिदीले हालिदिनु होला नि त। त्यसलाई नि फुर्सदै छैन, सिलाइको चापाचाप छ, दुईजना जति केटीहरू पनि आउँछन्। तिनीहरू त सिक्न आएको हो कि मम? तैँले पनि त सिक्या भए हुन्थ्यो त। हुन त हो मम, तर दिनदिनै यहाँसम्म आएर घरबाट सिक्नु पनि दिनु पऱ्यो नि, त्यही पनि मलाई सिक्न त्यति मनै लाग्दैन कि। हुनु त हो, सानैदेखि सियो धागो भनेपछि झिजो मान्थिस्, बरु नाच्न गाउन चाहिँ खुब अघि सर्थिस्। त्यही भएर त अहिले नाच्ने काम पाएको छु नि, भान्सामा नाच्ने कि खेतमा नाच्ने कि सुँगुरको खोरमा नाच्ने, भन्दा भन्दा अब त छोरासँग पनि नाच्नु पर्ने भयो। के गर्छस् त अर्का घर गासी, यस्तै हो। खोइ अलि उता सर त भिजलास हानिदिन्छु। अनि त्यो पेटिकोट अलिमाथि साह्रो न, सबै देखाएर नुहाउनु पर्ने। हुन्थे भयो, पानी त चिसो।
अनि कपाल चाहिँ नउदिनु? कपाल त अति नै धोको, तिमी पनि हाँस उठ्दैछौ। कहिले टाउको मात्र नुहाएर बस्छौ, कहिले ज्यान मात्र। लाला नकराई, बरु ढाड मिचिदे त। पहिले साबुन त लाऊ। आ साबुन ला भने त चिप्लो भएर मैला जान्न के, मार्दैन छिटो। ल ल ल, अलि उता फर्क। यो ममले पनि माला निकालेकै छैन त। आ हुन्थे, तलाई दिएको मुगा माला खोइ लाएको नि देख्दैन। छिनेर घरमै राखेको छु, त्यही सुकमाले घाँटीबाट तानेर। कहिले? अस्ति नै। त्यो मोरालाई कुट्नु पर्ने। कुट्यो तिमीले, पहिले त खुब जाती छ सुकमान भन्थ्यो त। अब तँलाई त्यस्तो गर्ला भनेर के थाहा त? सुकमानले जे गरे पनि आप्पाले त राम्रै गर्थ्यो नि, अब तिमीले गर्दा आप्पा पनि मसँग रिसाउन थालिसक्यो। अनि के भन्छ? नबुझे जस्तो नगर है बुढी बाउ, तिमीले खेतको कुरा लिएर आप्पालाई हैरान बनाइरहेछौ। आप्पै गल्ती मेरो हो त, म जस्तो बुढी मान्छेलाई झुक्याउने? 5 लाख भनेर लेखिदिएको जग्गा उसले त 10 लाखमा बेचेर मरेछ। अनि पहिले चाहिँ 5 लाख भए पनि ठिकै छ भन्नेले, अहिले आएर अर्को पैसा चाहिँ किन चाहियो? पैसा भन्ने कुरा चाहिँदैन त। ओ, तेरो भाइ छिटो भइसक्यो, त्यसलाई पढाउनु पर्यो। म आफै घरि दुःख बिमार भइरहन्छु, पैसा चाहिएन। जस्तो पर्छ त्यस्तै टर्दै जान्छ नि, यो नचाहिने झगडा हुने काम नगर है। जे हुनु त भइसक्यो, जे हुने भइसक्यो भनेर त्यत्रो पैसा माया मार्ने त मैले? यो मामलाई मैले के भनेर सम्झाउने कि? तिमीले गर्दा घरमा झगडा मात्रै हुन थालेको छ। अब आप्पाले पैसा खाएको भए पनि एउटा कुरा, तँ आफ्नो ससुरालाई बोकेर मलाई कराउँछस्? बडा खोइ छाड, म आफै नुहाउँछु। हेर न बुढी माउ, फेरि रिसाउँछ के त। अनि तँ मेरो नातिनी भएर मलाई नै दोष लाउँछस्? उनीहरूले ठगेको चाहिँ देख्दैनस्? म कुरा त सुन न। के सुन्ने? तँ मलाई यही कुरा गर्न पो बिहानै आएको रहेछस् है। हो त, तिमीलाई नै सम्झाउनु पर्ने भएर आएको। साँच्ची म यो कुरा छोडिदेऊ कि? कसरी छोड्दे? बरु सक्छस् भने तेरो सासु ससुरासँग मेरो पैसा मागेर ल्याइदे, सक्छस्? किन माग्ने नि? मैले खेत बेच्ने बेलामा मलाई सोधेको थियो र। तँ माग्दैनस् भने म आफै माग्छु, अदालतै जानु परे पनि जाम्ला, तर मेरो पैसा छाड्दिन। अब प्रश्न स्तम्भको पालो। गएको हप्ताको प्रश्नमा साथीभाइ वा अरू कसैको नामबाट फेसबुकमा फेक अकाउन्ट चलाउनु साइबर अपराध हो भनेर सही जवाब पठाउनुभएका श्रोता साथीहरूमध्येबाट गोला प्रथा गर्दा 2 जना साथी विजेता बन्नुभएको छ। उहाँहरू हुनुहुन्छ बालाजू काठमाडौँका किशन महर्जन र सुवर्णवती गाउँपालिका 7 रोल्पाकी निशा खड्का। अब आउने हप्ताको लागि प्रश्न छ, फुलमाया र पहलमान बीच भएको जग्गाको विवाद मिलाउन कसले पहल गरे, करुणा, सुकमान या जुनीमाया? विजेतालाई हामी रिचार्ज कार्ड, महेश्वरी सुनाखरीको टी सर्ट अनि जस्मिन हाइजिङ प्रडक्ट सेफ्टीको तर्फबाट उपहार प्रदान गर्नेछौँ। जवाब पठाउँदा तपाईँ मोबाइलको म्यासेज बक्समा गएर MSS टाइप गर्नुहोस् र 1 स्पेस दिनुहोस्। त्यसपछि जवाब लेखेर हामीलाई 3550 एसएमएस गरिदिनुहोस्। जवाब तपाईँले हाम्रो टेलिफोन नम्बर 1660013457 पनि रेकर्ड गराउन सक्नुहुन्छ। अन्त्यमा एउटा अर्को जानकारी, किशोर किशोरीमाथि कुनै समस्या परेको छ, सल्लाह सुझाव चाहिएको छ भने बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म बाल हेल्पलाइनमा फोन गर्नुहोला, फोन नम्बर 1098। महेश्वरी सुनाखरीको अर्को अङ्क लिएर बिहिबार आजकै समयमा आउनेछौँ।